त्यसका ट्रेड ढाँचाहरू एकदमै सबै ठिक छन् त? नेपाल जस्तो देशले त्यसबाट साँच्चै नै न्याय पाउने अवस्था बनिरहेको छ त? अहिले क्लाइमेटका यस्ता धेरै कुराहरू चलिरहेछन्। अस्ति बागुमा मध्यरातसम्म। अब त्यसो गर्दा एउटा फ्रेममा हामी जोडिने, चीनका र हाम्रा इन्ट्रेस्टहरू कहाँनिर कन्भर्ज गर्छन् त्यसलाई पहिचान गर्ने, जहाँनिर हाम्रा डाइभर्जेन्सहरू छन्, सरी है यो कुरामा त हामी जोडिन सक्दैनौँ भनेर उहाँहरूलाई खुलास्त भन्ने र हाम्रो राष्ट्रिय हितमा त्यसलाई अमेरिका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने। यो बाइलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोल छौँ, आन्तरिकमा विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। इम्प्लिकेसन्सहरू र यसको इम्प्लिमेन्टेसनमा देखा परेका समस्याहरू र नेपालले लिनुपर्ने पोलिसीको बारेमा तपाईँले जुन ढङ्गको छलफल आयोजना गर्नुभएको छ, मलाई पनि सहभागी हुने मौका दिनुभएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तीनटा कुरा सुरुमा राखेर म विषयमा जान चाहँला। नेपाल जस्तो देशले सामान्यतया जुनसुकै मित्र राष्ट्रहरूसँगको सम्बन्धमा पनि त्यसमाथि शक्ति राष्ट्रहरूसँग विगतमा गरिएका समझदारीहरूको बारेमा कुराकानी गर्दाखेरि पहिला पर्याप्त मात्रामा बहस गरेर तयारी गरेर समझदारीमा पुग्ने र समझदारीमा पुगिसकेपछि एकदमै आफ्नो विश्वसनीयता कायम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पहिले समझदारी गरेर पछि त्यसमा आउने कतिपय विवादहरूमा हामी अल्झिँदाखेरि मुलुकको एउटा विश्वसनीयतामा एक खालको समस्या आउँछ। हामी कहाँ चाहिँ पटक पटक यस्ता समस्याहरू दोहोरिने गरेका छन्। 2053 सालमा एकीकृत महाकाली सन्धि भयो। सन्धि हुँदा त्यस्तो ह्यु एन्ड क्राई केही थिएन, तर पछाडि यस्तो ठुलो कन्ट्रोभर्सीमा हामी फस्यौँ, एउटा पार्टी त विभाजितै हुने स्थिति भयो र त्यसले धेरै ठुलो समस्या सृजना गर्यो। एमसिसी सम्झौता भयो 2017मा। पछि त्यो अगाडि बढ्दै जाँदा सम्झौता गर्ने बेलामा जो सरकारमा हुनुहुन्थ्यो, सरकारमा रहेको एउटा महत्त्वपूर्ण पक्ष नै विवादमा उत्रियो र त्यसले दुई देशको सम्बन्धलाई असाध्यै धेरै गिजोल्ने स्थिति बन्यो। अलिअलि डर छ कतै हामी बिआरआईमा पनि त्यही विगतका कमजोरीहरू दोहोऱ्याउँछौँ कि भनेर। त्यसबाट मेरो पहिलो चाहिँ हामी सबैले ध्यान दिनुपर्ने कुरा, एउटा चर्चित भनाइ छ, 10 चोटि नाप र एकचोटि त्यसपछि काट। हामी कहाँ चाहिँ पहिले कैँची चलाइहाल्ने, त्यसपछि यता मिलेन कि त्यता मिलेन भनेर नाप्न थाल्दाखेरि चाहिँ त्यो कसै गरे पनि मिल्दैन। हाम्रो जस्तो देश भूरान्तिक संवेदनशील ठाउँमा रहेको देशले चाहिँ शक्ति राष्ट्रहरूसँगको सम्बन्धमा उनीहरूसँगको डिलिङमा चाहिँ त्यो म्याच्योरिटी, त्यो फरसाइटेडनेस र एक खालको चाहिँ क्रेडिबिलिटी कायम गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। दोस्रो, जस्तो वर्तमान विश्व व्यवस्थाको पनि अघि एउटा चर्चा आएको छ, म त्यसमा डिटेलमा जान चाहन्न। निश्चय नै वर्तमान विश्व व्यवस्था ग्लोबल अर्डरको बारेमा संसारभरि बहसहरू छन् र हामी सबै के कुरामा सचेतै छौँ भन्ने मलाई लाग्छ भने एक्जिस्टिङ ओल्ड अर्डरमा कहीँ न कहीँ फ्लजहरू छन् र अहिलेको सिस्टमले सबैलाई समान रूपले अगाडि बढ्ने अवसर दिएको छैन। त्यही भएर होला युएनले पनि पटक पटक भन्छ नि, नोबडी सुड ल्याग बिहाइन्ड, कोही पनि पछाडि पर्नु हुँदैन भनेर। कहीँ न कहीँ विश्व व्यवस्थामा समस्या छ भने त्यसमा छलफल गर्न, विमर्श गर्न, त्यसमा करेक्सन गर्न, त्यसका अल्टरनेटिभहरूको बारेमा आएका छलफलहरूमा सहभागी हुन हामीले सङ्कोच गर्नुहुन्न भन्ने मलाई लाग्छ। स्ट्याटसको जे छ त्यसमै चित्त बुझाएर बस्ने हो भनेदेखि मलाई लाग्छ हाम्रो जस्ता विकासशील देशहरूले चाहिँ थुप्रै कुराहरूमा हामी पछाडि पर्छौँ। डब्लुटिओको अहिलेको फ्रेमवर्क, यसका ट्रेड ढाँचाहरू एकदमै सबै ठिक छन् त? नेपाल जस्तो देशले त्यसबाट साँच्चै नै न्याय पाउने अवस्था बनिरहेको छ त? अहिले क्लाइमेटका यस्ता धेरै कुराहरू चलिरहेछन्। अस्ति बागुमा
मध्यरातसम्म लामो छलफल गरेर बल्ल बल्ल $50 बिलियन बढाएर चाहिँ सम्झौता त भएको छ। तर के अहिलेको ग्लोबल क्लाइमेट नेगोसिएसनले साँच्चै नै नखाएको विष लागेको जस्तो नेपाल जस्तो देशहरूका लागि चाहिँ न्याय दिइरहेका छन् त भन्दा मेरो यसमा भन्न खोजेको कुरा के हो भनेदेखि एक्जिस्टिङ ग्लोबल अर्डरमा पनि कहीँ कतै त्रुटिहरू छन् भने त्यसमा हामी छलफलमा जान तयार हुनुपर्छ। त्यसको अर्थ दुईवटा ग्लोबल अर्डरको बारेमा बहस चलिरहेको होला, एउटाको लिड चिनले गरिरहेको होला, अर्कोको लिड वेस्टर्न कन्ट्रीहरूले गरिरहेको होलान्। हामी कम्प्लिटली एकातिर अलाइन भएर जान सक्दैनौँ। तर मेरिट बेसमा यो सिस्टममा यहाँनिर त्रुटिहरू छन्। नेपाल जस्तो देशका निम्ति चाहिँ यो खालको ग्लोबल फ्रेमवर्क हुनुपर्छ, अर्डर यसरी चाहिँ रिस्ट्रक्चर हुनुपर्छ भन्ने बहसमा पनि हामी कहीँ न कहीँ जोडिनुपर्छ होला जस्तो लाग्छ। र तेस्रो कुरा, देशहरूसँगको सम्बन्धमा हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा भनेको नेपालको राष्ट्रिय हित केमा छ। नेपालको संविधानले नेपालको राष्ट्रिय हितको मोटामोटी परिभाषा गरेको छ। नेपालको परराष्ट्र नीति जुन 2019मा हामीले जारी गर्यौँ त्यसले धेरै कुराहरू डिफाइन गरेको छ। त्यसबाट हामी गाइडेड हुने हो। त्यस्तो स्थितिभित्र हामी जुन अहिले भूराजनीतिक अवस्थितिमा छौँ, एक किसिमले हामीलाई यो वरदान जस्तो पनि हो। तरिका मिलाउन नजान्दा यो एक किसिमले हाम्रो निम्ति ठुलो एउटा लायबिलिटी पनि हुनसक्छ। संसारको दोस्रो ठुलो अर्थतन्त्र चीन उत्तरतिर छ, जो धेरै कुराहरूमा चाहिँ उसले एउटा लिड गरिरहेको अवस्था देखिन्छ। संसारको 5औं ठुलो अर्थतन्त्र भारत दक्षिणतिर छ, सबभन्दा ठुलो पपुलस देश पनि हो र छिटै ऊ तेस्रो अर्थतन्त्र बन्नेवाला छ। चीन पहिलो बन्ने लक्ष्यका साथ अगाडि बढिरहेको छ। दुईटा संसारका यति ठुला बजार र यति ठुला अर्थतन्त्रको बिचमा रहेको देशले ती सम्भावनाहरूलाई अधिकतम सदुपयोग कसरी गर्न सक्छौँ र त्यो देशहरूसँगको आर्थिक विकाससँग हाम्रो लयलाई कसरी मिलाउन सक्छौँ। किनभने संसारमा अहिले कुनै पनि देशले आइसोलेसनमा विकास गर्न सक्ने सम्भावना छैन। त्यसो भएको हुनाले हाम्रो जब आर्थिक इन्गेजमेन्टको कुरा आउँछ, डेभलपमेन्ट इन्गेजको कुरा आउँछ, हामी यी दुईटा देशको विकाससँग कहाँनिर जोडिएर कस्ता कस्ता खालका पोलिसीहरूका साथ अगाडि बढ्यौँ भने हामी जोडिन सक्छौँ र हाम्रो अर्थतन्त्रले एउटा चाहिँ गतिशीलता निर्माण गर्न सक्छ। त्यो बहावमा, त्यो ट्रेन्डमा, त्यो प्रवाहमा हामी पनि कहीँ न कहीँ सामेल हुन सक्छौँ भन्ने कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ पोलिटिकल आइडियोलोजीहरू, पोलिटिकल बायसहरूबाट माथि उठेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अहिलेको अन्तर्राष्ट्रिय नीतिहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू आइडियोलोजीबाट चलिरहेका छैनन्। आइडियोलोजीबाट चलिरहेको भएदेखि अमेरिका र अरबका शासकहरू, अमेरिका जसले आफूलाई डेमोक्रेसीको एकदमै पाइनियर भन्छ, र त्यहाँका शासकहरू बिचको सम्बन्ध, या चीन र म्यानमारका सैनिक शासकहरूको सम्बन्ध, त्यो त बन्दै थिएन नि। हरेक देशले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर उसले पोलिसी चलाइरहेको छ भन्दाखेरि चाहिँ आइडियोलोजीभन्दा माथि उठेर हामीले चाहिँ हाम्रो राष्ट्रिय हित के गर्दा हुन्छ भन्ने कुराबाट हेर्नुपर्छ। यी तीनटा कुराको फ्रेममा राखेर चाहिँ हामीले बिआरआईलाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब बिआरआईको बारेमा एउटा डिलेमा कहाँनिर छ भनेदेखि आज अलिक राम्रोसँग छलफल अगाडि बढेको छ। नभए हाम्रा मिडिया अथवा बाहिर चलिरहेको डिस्कोर्स चाहिँ बिआरआई भनेको ग्रान्ट भर्सेस डेट जस्तो गरिकन, जबकि त्यो एउटा विकासको अवधारणा हो। चीनको आफ्नो आर्गुमेन्ट के छ भने हामी सहमत हुन सकौँला, असहमत हुन सकौँला। एक्जिस्टिङ ग्लोबलाइजेसनको प्याटर्नले धेरै देशहरूलाई समेट्न सकेन। त्यसो भएको हुनाले अलिक इन्क्लुसिभ ग्रिन खालको चाहिँ डेभलपमेन्टको नयाँ मोडलमा जानुपर्छ भन्ने उसको आर्गुमेन्ट छ। अब त्यो तर्क उसको आफ्नो हो, त्यसमा हाम्रो सहमति या असहमति हुन सक्ने भए हाम्रो आफ्नो अवधारणाको आधारमा। त्योभित्र त्यसको विकासको एउटा अवधारणा हो भन्ने कुरामा जाँदा त्यसलाई कसरी हामीले अधिकतम सदुपयोग गर्न सक्छौँ भन्ने भन्दा पनि हाम्रो बहस चाहिँ ऋण भर्सेस अनुदान जस्तो भएको छ। त्यसलाई त्योभन्दा बाहिर ल्याएर हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसभित्र 2017मा अघि पनि चर्चा भइसक्यो, यसको एमओयूमा हस्ताक्षर भयो। अब त्यसपछि अलि ट्रान्जिसमै थियौँ हामीहरू। 2018मा नयाँ सरकार बन्यो। त्यस पछाडि चाहिँ 2020को सुरुमा चाहिँ उहाँहरूले एउटा ड्राफ्ट पठाउनु भयो इम्प्लिमेन्टेसन प्लानको, र ब्याक एन्ड फोर्थ धेरैचोटि
उहाँले पठाउनु भएको ड्राफ्टमा हामीले केही इनपुट्सहरू दियौँ, ती इनपुट्समा फेरि चीनले केही इनपुट्सहरू पठायो, फेरि हामीले केही इनपुट्सहरू पठायौँ, ब्याक एन्ड फोर्थ हुँदै नै गरिरहेको अवस्था छ। यहाँ अलिअलि साथीहरूले चाहिँ ड्राफ्ट त हेर्नै पाइएन नि भन्नुभएको छ, त्यो चाहिँ मिल्दैन, त्यस्तो हामीले आग्रह राख्नु पनि हुँदैन होला। दुई देशको बिचमा एकदम इनिसियल स्टेजमा रहेका ड्राफ्टहरू अब यस्तो फोरमहरू अथवा मिडियामा ल्याएर छलफल गरेर त पार पनि लाग्दैन होला। तर स्वाभाविक रूपले एउटा जिम्मेवार डेमोक्रेटिक सरकारले जब निष्कर्षमा पुग्ने बेला हुन्छ त्यसका इम्प्लिकेसन्सहरूको बारेमा चाहिँ जनतालाई सुसूचित गर्नुपर्छ। तर त्यो चाहिँ इनिसियल स्टेजमै भएको हुनाले चाहिँ यो एकदम अपारदर्शी भयो भन्नु चाहिँ सायद उचित होइन कि जस्तो मलाई लाग्छ। जो यसमा धेरै लामो छलफलहरू चलिरहेको अवस्था छ, अहिले पनि हामी त्यसमै छौँ। अब मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले हामीले गर्नुपर्ने भनेको त्यो BRI इम्प्लिमेन्टेसन प्लान भन्ने फ्रेमभित्र भन्दा पनि इम्प्लिमेन्टेसन प्लानभित्र सायद त्यसका डिटेलहरू जालान्। जसरी हामीले कुनै एउटा प्रोजेक्टमा सम्झौता गर्छौँ त्यसको PDA गर्छौँ हामीले, होइन, त्यस्तो गरी जानु त आवश्यक छैन होला जस्तो लाग्छ। किन यो त एउटा कन्सेप्ट हो, त्यो कन्सेप्टमा हाम्रा आफ्ना पोलिसीहरूलाई अथवा हाम्रा प्रायोरिटीहरूलाई जोड्ने कुरा होला। त्यसपछि जब त्यसभित्रको एउटा प्रोजेक्टको कुरा आउँछ, टोखा छहरे सुरुङ बनाउला अथवा चाहिँ डेडिकेटेड डबल लेनको सडक बनाउला, जहाँ तातोपानीदेखि लिएर धुलीखेलसम्म अथवा किमाथाङकादेखि लिएर चाहिँ तल हिलेसम्मको बाटो बनाउला, त्यसकोमा जाँदा इम्प्लिमेन्टेसनको डिटेल प्लान, त्यसको फन्डिङ मोडालिटी त्यसपछि आउने होला। त्यसबाट ठ्याक्कै शीर्षक चाहिँ इम्प्लिमेन्टेसन प्लान भन्दा पनि कोअपरेसन फ्रेमवर्क टाइपको केही गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। सायद अहिले दुईटा पार्टीहरूको बिचमा चलिरहेको छलफल पनि यसै सेरोफेरोमा छ जस्तो मलाई लाग्छ। अब त्यसो गर्दा एउटा फ्रेममा हामी जोडिने, चीनका र हाम्रा इन्ट्रेस्टहरू कहाँनिर कन्भर्ज गर्छन् त्यसलाई पहिचान गर्ने, जहाँनिर हाम्रा डाइभर्जेन्सहरू छन् सरी है यो कुरामा त हामी जोडिन सक्दैनौँ भनेर उहाँहरूलाई खुलास्त भन्ने र हाम्रो राष्ट्रिय हितमा त्यसलाई अधिकतम सदुपयोग गर्ने हिसाबले हामी जानुपर्छ होला। त्यसभित्र जब प्लानको कुरा, प्रोजेक्ट बेसिसको कुरा आउँछ, त्यसपछि मात्रै बल्ल ग्रान्ट कि, सफ्ट लोन कि, टेक्निकल असिस्टेन्स कि, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कि, जोइन्ट भेन्चर कि, अनेकौँ कुराहरू आउलान्। हामी त्यो विषयमा पुगिसकेकै छैनौँ। त्यसो भएर अहिले चलिरहेको बहस चाहिँ अलिक सतही जस्तो भएको छ भन्ने मलाई लाग्छ। अहिले नै हामी ऋण कि यो अनुदान भन्ने बहसमा पुग्ने, प्रवेश गर्ने बेलै भएको छैन जस्तो मलाई लाग्छ। जहाँसम्म लोनको कुरा हो, मेरो आग्रह छ, अघि प्रस्तुत गर्ने साथीलाई पनि मेरो आग्रह छ, लोनका विश्वव्यापी प्रभावहरूलाई हेरौँ। अहिले भर्खरै एकदम तातो बहस चलिरहेको एउटा देश छ सुरिनाम, जहाँ IMF का कतिपय पोलिसीहरूको कारणले त्यो एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ। BRI का पनि आफ्नै इम्प्लिकेसन्सहरू छन्। अर्जेन्टिना आफ्नै ढङ्गले लडिरहेको अवस्था छ। त्यस भएर मैले हेर्दा लोन कुनै डेमोक्रेटिक लोन, कम्युनिस्ट लोन, रेड लोन अथवा ब्लू लोन भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। लोन नै हो। त्यो लोनका टर्म्सहरू होलान्, त्यसको ब्याज दर होला, पेब्याक गर्ने त्यसको चाहिँ समयावधि होला, त्यससँग जोडिएका थुप्रै शर्तहरू होलान्। त्यसको आधारमा मात्रै हामीले लोन कति लिने कति नलिने, हामीले तिर्न सक्ने क्षमता हो कि होइन, हाम्रो राष्ट्रिय प्राथमिकता प्राप्त योजना हो कि होइन, त्यसरी हेर्नुपर्छ होला। कहिलेकाहीँ बहसमा चाहिँ मानौँ संसारभरका जति पनि देशहरू लोनको अप्ठ्यारोबाट गुज्रिरहेका छन् तिनीहरू सबै एउटा देशबाट लिएको लोनका कारणले छन्, अर्को देश अथवा मल्टिल्याटरल सङ्गठनहरूबाट लिएका लोनहरूमा त समस्या नै छैन जस्तो खालको बहस पनि उचित हो जस्तो लाग्दैन। एकदमै प्र्याक्टिकल बेसिसमा हामी जाउँ जस्तो लाग्छ। हामी आफै कहाँ पनि पटक मेलम्चीको बारेमा बहस हुन्छ। मेलम्ची हामीले जसरी कार्यान्वयन गरिरहेका छौँ, मेलम्चीमा जति लगानी भइरहेको छ, त्यसमा पनि त अलिकति हामीले छलफल गर्न सक्छौँ होला जस्तो लाग्छ। त्यसो भएर कुनै एउटा देश विशेषको उसको पोलिटिकल आइडियोलोजी भन्दा पनि त्यो देशसँग जोडिएका शर्तहरू के हुन् भन्ने आधारमै लोन, ग्रान्ट जेसुकै पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। अब म चाहिँ के ठान्छु भनेदेखि इभन कुनै देशले ग्रान्ट नै दिन्छ भने पनि यदि हाम्रो देशको राष्ट्रिय हितमा छैन भने ग्रान्टबाट बच्नुपर्छ। ग्रान्ट लिन सक्दैनौँ हामी। थुप्रै देशहरू बिचमा यस्ता ट्रान्जिसनको बेलामा कतिपय देशहरू कन्भर्जनको नाउँमा आइरहेका हुन्छन्। बाहिर त भन्दैनन्, तर भित्री उद्देश्य कन्भर्जन हुन्छ। ग्रान्टकै नाममा भए पनि त्यो त लिन मिल्दैन होला। छिमेकी देशहरूका राष्ट्रिय हितमाथि
चुनौती खडा गर्ने खालका कतिपय कुराहरू आउलान्। हामी त्यसमा ग्रान्ट आयो सित्तैमा भनेर त लिन सक्दैनौँ होला। त्यस भएर ग्रान्ट होस् अथवा लोन त्यो राष्ट्रिय हितमा छ कि छैन, पहिलो हाम्रो प्रस्थान बिन्दु त्यहाँनिर हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, निस्सन्देह म पनि सहमत छु, अहिले यति बेला नेपालले ठुला प्रोजेक्टहरूमा ऋण लिएर भार बढाउन सक्ने अवस्थामा छैन। त्यसै पनि 42-43% कुल जिडिपीको लोन अब एकदमै धेरै त होइन, तर हामी झन्डै सेचुरेसन जस्तोमा पुगेका छौँ। अब हामी अलि सजग हुनुपर्ने ठाउँमा पुगेका छौँ। अब हाम्रो उत्पादकत्व वृद्धि भइरहेको भए, हाम्रो ग्रोथले त्यही ढङ्गले चाहिँ धानिरहेको भएदेखि त्यो साह्रै ठुलो कुरा होइन। तर ग्रोथ 4% पनि नपुगिरहेको परिप्रेक्ष्यमा हामीले पुँजीगत खर्च 22-23% टोटल छुट्याउँछौँ कुल बजेटको, खर्च हुन्छ त्यसको पनि 50%। यो स्थितिभित्र हामीले थप लोनहरू लिन सक्ने अवस्थामा चाहिँ छैनौँ। त्यसो भएको हुनाले अहिले यति नै बेला चीनसँग BRI अन्तर्गत कुनै ठुला प्रोजेक्टमा लोन लिएर गरौँ भन्ने खालको कुरा यति बेला फर द टाइम बिइङ चाहिँ त्यो आवश्यक उचित छैन, अथवा यो टाइम चाहिँ परिपक्व होइन भन्ने नै लाग्छ मलाई। सायद सरकार र सरकारमा रहेका मुख्य दलहरूको बिचमा यो विषयमा चाहिँ अन्डरस्ट्यान्डिङ पनि भएको अवस्था छ। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संसारको दोस्रो ठुलो अर्थतन्त्र जसले थुप्रै कुराहरूमा चाहिँ अहिले खास गरेर इनोभेसनमा, टेक्नोलोजीमा उसले चाहिँ त्यो आफ्नो एक्सिलेन्स देखाइरहेको छ, त्यससँग नजोडिकन या संसारको 5औं ठुलो अर्थतन्त्र जसले थुप्रै कुराहरूमा खास गरेर मास लेभलका प्रोडक्सनहरूमा, म्यानुफ्याक्चरमा उसले चाहिँ लिड गरिरहेको छ, त्यो देशको अर्थतन्त्रसँग जोडिने हाम्रा मोडालिटीहरू के हुन्? त्यस हुँदा फिजिकल कनेक्टिभिटी, डिजिटल कनेक्टिभिटी, फाइनेन्सियल कनेक्टिभिटीहरू, यी कुराहरूलाई त्यो राष्ट्रिय हितलाई ध्यानमा राखेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हामी जस्तो ठाउँमा छौँ, मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, दुईटा छिमेकीहरूसँगको सम्बन्धमा दुवैतिर ढोका बन्द गरेर त्यताबाट आउने सहयोगमा के लुकेको होला, यताबाट आउने सहयोगमा के लुकेको होला, यी सबै कुराबाट त जोगिनको लागि त सबभन्दा राम्रो आइसोलेसनमा बस्नु भनेर आइसोलेसनमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। एकातिरको ढोका थुनेर अर्कोतिरको ढोका मात्रै खुला गरेर पनि बस्न सक्दैनौँ। र यस्ता सम्बन्धहरूलाई हामीले बिल्कुल बायोलेटरल सम्बन्धमा अथवा बायोलेटरल नेगोसिएसनको विषय बनाउनुपर्छ। दुर्भाग्यपूर्ण थियो, MCCको बहस चलिरहेको बेला एक अवस्था यस्तो भयो कि एक घन्टामा वासिङटन DC र बेजिङबाट एकदम वक्तव्यका चाहिँ त्यो श्रृङ्खलाहरू चल्ने स्थिति भयो। त्यो विशुद्ध नेपाल र अमेरिकाको कुरा थियो। ठिक थिएन भने नेपालले नो भन्ने कुरा थियो, ठिक थियो भने नेपालले यस भन्ने कुरा थियो। तेस्रो देश अनावश्यक जोडिँदै आयो। BRI को कुरा पनि त्यही हो, हाम्रो र चीनको कुरा हो। यसमा अरू देशहरूले अन्टिल एन्ड अनलेस नेपालले अरू देशका जेन्युन इन्ट्रेस्टहरूलाई चाहिँ हार्म गर्दैन, हाम्रा पोलिसीहरूले, हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन। र चासो राख्नुभयो भने सरी यो हाम्रो बायोलेटरल मामला हो है, तपाईँहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ, हामी कुनै एलाइनमेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बायोलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोल छौँ, आन्तरिकमा विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। त्यस्तो चाहिँ गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ। हामी सबै हामीलाई यो विकासको ड्राइभमा 2030सम्म SDG पुरा गर्नुपर्ने छ। हामी 26मा हामी चाहिँ ग्रेजुएट हुँदैछौँ। हामीले मध्यम आय भएको मुलुकमा छिटै नेपाललाई अगाडि बढाउनु पर्नेछ। यो स्थितिभित्र चाहिँ हामीले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर यी कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएर चाहिँ चीनसँग इतिहास हाम्रो धेरै पुरानो हो। आजभन्दा 1500-1600 वर्ष अगाडिदेखि नै जनस्तरमा सम्बन्ध रहेको मुलुक हो। कुनै बेला नेपालले आफ्ना क्वाइनहरू यहाँ उत्पादन गरेर यहाँ चाहिँ ती चाहिँ क्वाइनहरू तयार गरेर तिब्बतमा प्रयोग गर्न दिने गरिकन एउटा चाहिँ
त्यो अन्तर्राष्ट्रिय व्यापारको एउटा ट्रान्जिट बनेको त्यो एउटा गौरवपूर्ण परम्परा भएको देश हो। यो स्थितिभित्र अहिलेको परिप्रेक्ष्यमा दोस्रो र पाँचौँ ठुलो अर्थतन्त्रको बिचमा रहेको यो मुलुकले कस्ता पोलिसीहरू निर्माण गर्दाखेरि चाहिँ हिजोको त्यो जसरी राम्रोसँग हामीले भूमिका खेल्न सकेका थियौँ अहिले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ लाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। बहसलाई चाहिँ यसका समग्र इम्प्लिकेसनहरूतिर राखेर चाहिँ हेरौँ भन्ने मेरो आग्रह छ। फेरि पनि मेरो आग्रह चाहिँ बहस यो ऋण भर्सेस ग्रान्ट होइन, ऋणकै कुरा हुँदाखेरि पनि एकदमै इस्यु बेसमा जस्तो एउटा मात्रै उदाहरण भन्छु म जाँदा जाँदै। भारतले भूकम्पपछिको पुनर्निर्माणको निम्ति 1 खरब सहयोग गर्ने कुरा गर्यो। त्यसमध्ये पछि 25 खरब रुपियाँ अनुदानमा कन्भर्ट भयो, 75 अरब चाहिँ सफ्ट लोनमा दिने भन्ने कुरा भयो। अब पुनर्निर्माण त हामीले त्यही भत्केका चाहिँ अथवा काठहरू जम्मा गरेर ढुङ्गा माटोहरू जम्मा गरेर लोकल रिसोर्सेसहरूबाट हामीले रिजिलियन्ट खालका घरहरू बनाउन खोजेका थियौँ। अब एक्जिम ब्याङ्कको शर्त अनुसार त हामी त्यसमा त जानै सक्दैनौँ थियौँ। न विदेशी ठेकेदार ल्याएर काम थियो, न चाहिँ विदेशी मेटेरियल ल्याएर काम थियो, त्यहाँ लगानी गर्न नसकिने स्थिति भयो। लामो नेगोसिएसनपछि ल त्यो पैसा पुनर्निर्माण हामी आफ्नै स्रोतबाट जुटाउँछौँ पुनर्निर्माणको निम्ति रिसोर्सेस। अब हामीलाई चाहिँ त्यो रकम अन्त प्रयोग गर्न दिनुहोस् न भन्यौँ। हामीले सडकमा लैजाने भन्ने कुरा भयो। सडक पहिचान पनि भए, सिद्धार्थ राजमार्गको बुटोल पोखरा खण्ड, कोवलपुर सुर्खेत खण्ड। अब पछि हेर्दै जाँदा त अहिले त सडकमा मोर देन 80% त नेपालको आफ्नै रिसोर्सेस प्रयोग हुँदो रहेछ। गिट्टी, बालुवा, ढुङ्गा, सिमेन्ट, छड। अहिले सायद त्यो पनि नेगोसिएसनबाट हामीले ट्रान्समिसन लाइनमा प्रयोग गरिरहेका छौँ होला। त्यसबाट एक्जिम ब्याङ्कहरूबाट लिने यस्ता स्रोत लोनहरूमा आउने शर्तहरू अलिअलि अप्ठ्यारा छन्। त्यसो भएर जुनसुकै देशको हकमा पनि यस्ता अप्ठ्यारा कुराहरूलाई त्यही ढङ्गले डिल गर्नुपर्छ। यसलाई फ्ल्याटली पोलिटिकल आँखाले हेर्नुहुन्न भन्ने मेरो आग्रह छ। सामान्य प्रधानमन्त्रीको चीन भ्रमण हुँदै गर्दा यी सबै विषयलाई ध्यानमा राखेर चीनको अधिकतम चाहिँ सहयोग नेपालको हितमा जुटाउने गरी त्यो भ्रमण सफल होस्, म त्यही आग्रह गर्न चाहन्छु। एसएसएफलाई यो महत्त्वपूर्ण छलफलको निम्ति र यसमा मलाई पनि बोलाएर केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।